गोजामोमो विमल खेमाका पूर्व नेता कल्याण देवानले आज राज्यपाल जगदीप धनखडसित भेट गरेका छन्। पिपल्स फोरम दार्जिलिङ नामक संगठनको ब्यानरमा राज्यपालसित भेट गरेर फर्किएका देवानले जनताको वास्तविक माग अनि चाहना पूर्ण गर्न राजनीतिक पहल गर्नुपर्ने विषय लिएर नै भेट गरेको बताएका छन्। वर्तमान समय सबैले भाजपामाथि नै विश्वास राखेर अघि बढ्नुपर्ने अवस्था रहेको पनि उनले बताएका छन्। मेजर भनौँ प्रमुख पोलिटिकल पार्टीहरूले टिएमसीसित एलायन्स गर्ने भइसकेपछि जति बेला केन्द्र सरकारले गोर्खाल्यान्डको वार्ता सुरु गरिसकेको थियो, यस्तो बेलामा यो एउटा राजनीतिक दलहरूको पहल भइसकेपछि एउटा अन्योलता, एउटा कन्फ्युजनको परिवेश सृष्टि भयो, जसले गर्दा अब केन्द्र सरकारले वार्ताको जुन सिलसिला सुरु गरेको थियो त्यो त अब त्यसको कुनै प्रासङ्गिकता रहेन। तर आम जनता त अब आफ्नो जुन मूल मुद्दा छ त्यो मुद्दामा नै जनताको आस्था, जनताको जुन एउटा हक र अधिकारको जुन चाहिँ एउटा आशा थियो, अब जनताले कसरी गर्ने, के गर्ने, अनि केन्द्र सरकारले पनि अब यो जनताको जुन एउटा आफ्नो माग छ यस प्रति कसरी अब पहल गर्ने, किनकि जुन प्रमुख दलहरूले जनताको मुद्दालाई लिएर अघि बढिरहेको थियो त्यो मुद्दा चाहिँ अब टिएमसी पार्टीसित गठबन्धन गरिसकेपछि यहाँ जात गोष्ठीको आवश्यकता पनि छैन भन्ने बुझियो अनि पर्मनेन्ट पोलिटिकल सल्युसन पनि अब आवश्यकता छैन भन्ने बुझियो। यसले गर्दा केन्द्र सरकार समक्ष औपचारिक रूपले कसै न कसैले जनताको पक्षबाट जनताको माग दोहोर्याउनु पर्ने अनि जनताको हक र अधिकारको निम्ति बोलि नै दिनुपर्ने भन्ने विषयवस्तु मैले एउटा आफ्नो कर्तव्य सम्झेँ। अनि यसकारण आज गभर्नरसितको मेरो भेटघाटमा गभर्नरको माध्यमबाट केन्द्र सरकारलाई यहाँको जुन जनजातिको मुद्दा छ, 11वटा छुटेको जनजातिलाई जुन अनुसूचित जनजातिको मान्यता दिनुपर्ने मुद्दा छ अनि यहाँको जुन चाहिँ राजनैतिक एउटा समाधान है, जुन एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर बिजेपी पार्टीले जुन आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ त्यस अनुरूप यहाँको जनतालाई आफ्नो भारतको सङ्घीय ढाँचा, सङ्घीय प्रणालीमा एउटा सोझो प्रतिनिधित्व गर्नको निम्ति जुन प्रकारले एउटा एब्जर्भड एरिया, दार्जिलिङ डिस्ट्रिक्टको एउटा एब्जर्भड एरियाको आइडेन्टिटी छ, जुन यो अवस्थामा जुन एउटा संवैधानिक एउटा प्रणाली छ, फेडरलाइजेसनको जुन एउटा प्रोसेस छ, त्यसमा सबैभन्दा पछौटे अनि एउटै मात्र छुटेको एरिया चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हो। त्यसले गर्दाखेरि यो दार्जिलिङ डिस्ट्रिक्टको जुन भारत स्वाधीन हुनुभन्दा पहिलाको एउटा छुट्टै आइडेन्टिटी थियो, त्यसलाई मध्यनजर गर्दै यहाँको जनजातिको एउटा मूलभूत हक र अधिकारलाई मध्यनजर गर्दै यहाँको यो क्षेत्रको निम्ति तराई, दार्जिलिङ
तराई र डुवर्स सबैलाई समेटेर भारत सरकारले संवैधानिक तरिकामा जुन कुरा चाहिँ यहाँको जनताको लागि उचित छ, जुन कुराले यहाँको इन्डिजिनियस जनजाति भनौँ यहाँको जनताको सुरक्षा सुनिश्चित गर्छ, जुन कुराले यहाँको जनताले अरूले जस्तै भारतीय सङ्घीय प्रणालीमा सोझो प्रतिनिधित्व गर्ने एउटा फेडरेटिङ युनिटको अधिकार प्राप्त हुन्छ, त्यही अनुरूप यहाँ राजनैतिक समाधान यहाँको जनताले चाहन्छ। अनि यसको लागि केन्द्र सरकारमा नै यहाँको जनताको आस्था, विश्वास र भरोसा छ र केन्द्र सरकारद्वारा यो कुरामा यहाँको राजनैतिक पार्टीहरूले जे जस्तो आफ्नो अडान लिए तापनि यहाँको आम जनताको जुन एउटा निहित एउटा अधिकारको कुरा छ, सुरक्षाको कुरा छ, त्यो कुरालाई मध्यनजर गरेर राजनीतिक समाधान गर्ने पहल झट्ट गरिदिनुपर्छ भन्ने विषय लिएर हामीले गभर्नरसित एउटा मेमोरेन्डम चढाएका हौँ। मेरो भनाइ के हो भने, मेरो विश्वास के हो भने, आज यत्तिका सालसम्म सङ्घर्ष गरेर यति अनगन्ती हाम्रा पहाडका दाजुभाइहरू, डुवर्सका दाजुभाइहरू शहीद भए, अनेकौं जेल खटिए, अनेकौंले हरेक प्रकारको प्रताडना र यातना पाए गोर्खाल्यान्डको इस्यु लिएर भनेपछि आज भारतको केन्द्र सरकार बनाउने बीजेपी पार्टीले यहाँको राजनैतिक समाधानको लागि आफ्नो सङ्कल्प पत्रमा सो कुरा उल्लेख गरेर बार बार यो कुरामाथि जनतालाई एउटा भरोसा र विश्वास दिलाउने काम गरिरहेको अनि आफ्नो प्रतिबद्धता जाहेर गरिरहेको समयमा, यो एउटा चुडान्त समयमा हामी समस्त गोर्खाहरूले यही अनुरूप हामीले हाम्रो एउटा इच्छा शक्ति, हाम्रो एउटा योगदान, हाम्रो एउटा यस्तै प्रकारको एउटा केन्द्र सरकारलाई, बीजेपीलाई सपोर्ट गर्नुपर्ने परिस्थितिको बेलामा म के भन्छु भने, समस्त मैले मात्र होइन, समस्त पब्लिक, आम जनता जसलाई आफ्नो भावी पिँढीको जुन एउटा सरोकार छ, भावी पिँढी सुरक्षित हुनुपर्छ। यहाँ बङ्गलादेशबाट चकमाहरू उच्छेद भएको जस्तो हामी चाहिँ कुनै दिन हाम्रो शाखा सन्तान, हाम्रो भावी सन्तान चाहिँ उच्छेद नहोस् भन्ने चाहन्छ भने हामी सबै यो अनुकूल समय हो, हामी सबै एक भएर भाजपालाई नै हामीले समर्थन गर्नुपर्छ भन्ने मेरो विचार हो भाइ। मैले एउटा अब व्यक्तिगत रूपले त यो मिल्दैन यो कुरा गर्नु, त्यसले गर्दा अब इमर्जेन्सी अब गभर्नर राज्यपाल दार्जिलिङ आएको बेलाको मौका एउटा छोपेर हामीले एउटा अस्थायी एउटा पिपल्स फोरम, एउटा न्युट्रल अराजनैतिक सङ्गठनको रूपमा यो एकदमै अस्थायी हो र यो एउटा अस्थायी एउटा मञ्च तयार गरेर यहाँ यो मञ्चको तर्फबाट हामीले ज्ञापन चढायौँ भाइ। गभर्नरको पक्षबाट उहाँले भन्नुभयो कि हेर्नुहोस्, अब यो दुईटा पक्ष जुन तपाईँले राख्नुभयो, एउटा चाहिँ जनजातिको मुद्दा अनि अर्को चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, यस बारेमा जुन तपाईँले मेमोरेन्डम लेख्नु भएको छ, जुन कुरा छ, जुन विषय छ, यो कुरालाई सेन्ट्रल गभर्मेन्टमा हामी अवश्य यसलाई सेन्ट्रल गभर्मेन्टलाई अवगत गराउँछौँ भन्ने कुरा उहाँले आश्वासन दिनुभयो।